नमो रत्न तय एनबी टेलिभिजन हेरिरहनु हुने समस्त दर्शक वृन्दहरू आज तपाईँलाई पुनः स्वागत छ आजको बसाइमा एउटा छोटो विषयलाई सबैले कोसिस गरेको छु र यसमा धेरै दर्शकवृन्दहरूको एउटा जिज्ञासा त्यो जिज्ञासा के भन्दा एनबी टेलिभिजन हेरिनुहुने दर्शकहरूको चाहिँ यो स्तूपहरू कति प्रकारका हुन्छन् छर्तेनहरू र छोडतेन कस्तो कस्तो खालको छोडतेन छोडतेन कसरी उत्पन्न भयो छोडतेन केका लागि बनाइन्छ र यसको लाभ र अनुशंसाहरू के के हो फाइदाहरू के के हो भन्ने बारेमा धेरै प्रश्नहरू आएको हुनाले आज म दर्शकबिन्दुहरूको जिज्ञासा मेटाउने कोसिस गर्छु र सबैभन्दा पहिला म दर्शकबिन्दुहरूलाई छोड्तेन अर्थात् यो छोडतेन भनेको चाहिँ हिमाली भोट भाषाको शब्द हो यो यसमा चाहिँ तपाईँको <sub> छोडतेन भनेर चाहिँ दुईटा शब्दहरू मिलेर बनेको छ पूजा गर्ने स्थान भनेर भनेको अथवा चाहिँ आश्रय हुन्छ नि एउटा कुनै पनि एउटा ठाउँ त हुनु पऱ्यो पूजा गर्ने ठाउँ पाठ गर्ने ठाउँ पुण्य आर्जन गर्ने ठाउँ परिधान गर्ने ठाउँ प्रार्थना गर्ने ठाउँ याचना गर्ने ठाउँ यस्तो एउटा चाहिँ ठाउँलाई छोडतेन भनेर चाहिँ भोट भाषामा यसरी भनेको छ र यसलाई चाहिँ अब स्तु भनौँ अथवा थुप्प था। भनेर चाहिँ भनेको छ अथवा यो अङ्ग्रेजीमा पनि स्तुपा भनेर चाहिँ हामी यसलाई बुझ्छौँ वास्तवमा भन्यो भने यो चेते हो पाली भाषाको चेती भन्ने शब्द चेतनासँग सम्बन्धित छ र मनसँग सम्बन्धित छ हामीले पनि नेपाली भाषामा पनि चित्त दुख्यो भन्ने भन्छ नि मान्छेको चित्त चेती भनेर चित्तलाई पाली भाषामा चेती भनेर भनिन्छ त्यस कारणले यो स्तूपलाई किन क्षतिसँग सम्बन्धित छ त किन भन्यो त भन्दाखेरि भगवान् बुद्धको तिनवटा कायहरू हुन्छ जस्तै रूपहरू हुन्छ नि तपाईँको स्वरूप चित्तको स्वरूप शरीरको स्वरूप र वचनको स्वरूप फेरि पनि सुन्नुहोला दर्शकविन्दहरू मनको स्वरूप तनको स्वरूप र वचनको स्वरूप भगवान् बुद्धका तिनै स्वरूपहरू आज भगवान बुद्ध साक्षात रूपमा हामीसँग जीवित रह नरहनु भए तापनि अथवा हामीसँग नरहनु भए तापनि उहाँका धर्महरू उहाँका अमृतमय वचनहरू उहाँका शिक्षा उहाँले दिनुभएको उपदेशहरू अक्षुण रूपमा अहिलेसम्म रहेको छ जीवितै छ त्यस कारणले भगवान बुद्ध अहिले हामीसँग नरहनु भए तापनि उहाँका चित्तको स्वरूप चैत्य वचनको स्वरूप त्रिपिटक का, अथवा काङ्गुर अनि त्यस्तै गरिकन स उहाँको कायको स्वरूप अथवा चाहिँ यो शरीरको स्वरूपमा के छ त मूर्तिहरू हामी देख्न सक्छौँ दर्शन गर्न सक्छौँ त्यसो भएको हुनाले हामीले यसलाई चैत्य किन भने त भन्दाखेरि चैत्य भनेको चाहिँ चेती भन्ने शब्दबाट अबभ्रंश भएर आएको हुनसक्छ र धेरै विद्वानहरूको मत पनि त्यही छ किन भन्दाखेरि तपाईँको पाली भाषाको चेती भन्ने शब्द बिस्तारै बिस्तारै गएर चाहिँ अहिले अहिलेसम्म आइपुग्दा यो कालखण्डसम्म आइपुग्दा चैत्य भनेर चाहिँ भयो तथागतको चैत्य बुद्धको चैत्य यस्तो यस्तो चैत्यहरू हुन्छ त्यस कारणले चैत्य विशेष गरिकन आठ प्रकारको हुन्छ त्यसका प्रकारहरू भन्ने हो भने आठ प्रकारको हुन्छ उसो भए भगवान् बुद्ध हुनुभन्दा पहिला चैत्य थियो कि थिएन भन्ने प्रश्नहरू उब्जिन सक्छ मान्छेको मनमा अवश्य पनि भगवान भन्दा पहिले पनि चैत्य रहेको अनुमान लगाउन सकिन्छ किन भन्दाखेरि तपाईँले बौद्धनाथ महाचैत्य भनौँ न अथवा बौद्ध महाचैत्यलाई पनि बौद्ध चैत्य स्वयम्भू महाचैत्यले हेर्ने हो भने पनि यो तपाईँको स्वयम्भू महा सत्य युगमा बज्रकुट पर्वत द्वापर युगमा यसको अर्कै नाम त्रेता युगमा यसको अर्कै नाम र अहिले कलियुगमा आएर चाहिँ यसलाई चाहिँ स्वयम्भूनाथ अथवा स्वयम्भू चैत्य भनेर चाहिँ मान्छेले भन्छ त्यस कारणले पद्मगिरी बज्रगुट हुँदै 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 आएर चाहिँ अहिले चाहिँ स्वयम्भू भन्ने नाम भएको छ त्यो भएको हुनाले पनि यो चैत्य भनेको कुरा चाहिँ धेरै पहिलादेखि नै हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ र एउटा भ्रम के छ भन्दाखेरि धेरै जस्तो मानिसहरूमा बुद्धको शासन भनेको त पच्चिस सय वर्ष अगाडि मात्रै भगवान् बुद्धले प्रतिपादन गरेपछि एउटा बुद्धिज्म भन्ने कुरा चाहिँ वर्ल्डमा फैलिएको हो नत्र त्योभन्दा पहिला थिएन भन्ने जस्तो धेरैमा त्यस्तो भ्रम रहेछ र यो चाहिँ यसै एनबी टेलिभिजन मार्फत म दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कर्कु छन्द बुद्धको पालामा मान्छेको आयु अस्सी हजार हुन्थ्यो त्यो भनेको बिलियन्स ट्रिलियन्स इयर बिफोर भनेको मतलब चाहिँ अरबौँ खरबौँ वर्ष अगाडिको कुरा हो यो त्यसपछि कणकमुनि बुद्धको पालामा मान्छेको आयु चालिस हजार त्यस्तो थियो त्यो पनि अरबौँ खरबौँ वर्ष अगाडिको कुरा हो त्यसपछि गएर चाहिँ कश्यपमुनि बुद्ध जसले यो बौद्ध महाचैत्यलाई निर्माण गर्नुभयो अथवा उहाँको अस्ति धातु राखेर निर्माण गर्नुभयो र काश्यप बुद्धको पालामा पनि मान्छेको आयु बिस बिस हजार वर्ष र अहिले शाक्यमुनि बुद्धको पालामा यो कलियुगमा भएको कारणले शाक्यमुनि बुद्धको बेलाको मान्छेको आयु भनेको सय वर्ष त्यस कारणले असी हजारबाट चालिस चालिसबाट बिस हजार बिस हजारबाट हजार एक सयमा झरेको छ र अहिले त झन् तपाईँको खानेकुराहरू पनि धेरै केमिकलयुक्त रासा होइन यो आ यो भनौँ न केमिकल हालेको खानेकुराहरू यस्तो चाहिँ अब अर्ग्यानिक भनेको तपाईँको नाम मात्रै मात्रै भयो अब त्यस्तो भएर चाहिँ मान्छेहरूको सय वर्ष त के साठी वर्ष बाँच्न पनि भविष्यमा धाउधाउ पर्ने जस्तो देखिन्छ किन भन्दाखेरि यसको खवाई यसको चाहिँ नि हाम्रो खा खाने देखि लिएर चाहिँ हाम्रो लवाईखवाई र बस्ने त तौर तरिका चाहिँ मान्छेको एउटा चाहिँ लिभिङ स्ट्यान्डर्ड भनौँ न अनि त्यो हेर्दाखेरि चाहिँ मान्छेको आयु सय वर्ष कोही कोही मात्रै बाँच्यो भने चाहिँ बाँच्यो पनि हुनसक्छ तर धेरै मान्छेहरू चाहिँ त्यसरी बाँच्छ त्यस कारणले यो सय वर्षको मान्छेको मानवको मनुष्यको आयु सय वर्षको हुँदाखेरि पो साकेमुनि बुद्ध आउनुभएको साक्यमुनि बुद्धले हो निश्चय पनि उहाँले धर्म देक्षणा चतुर आर्य सत्य अन्त चार आर्य सत्यसम्म धर्म देसिन गर्नुभएको त पच्चिस सय वर्ष नै भएको त्यो कुरा ठिक हो तर पनि भगवान् यो बुद्धिज्म भन्ने चाहिँ अथवा भगवान् बुद्धको मैत्री र करुणाको धर्म चाहिँ कहिलेदेखि थियो त भन्दाखेरि यो चाहिँ अरबौँ खरबौँ वर्ष अगाडिदेखि छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यस कारणले तन्त्र कसले देस् गर्नुभयो त पहिलाको बुद्धहरूले तन्त्र देष नगरेको पाइन्न त्यस कारणले पहिलाको बुद्धहरूले खालि सूत्र र अहिलेको जाने जुन साक्य मुनि बुद्धले यो कलियुगमा प्रादुर्भाव हुनुभएको साख्यौँ भने बुद्धको पालोमा अनि तपाईँको अमरावती र त्यस्तै गरिकन धनकटक पर्वत अमरावती र श्यामला भन्ने जस्तो स्थानमा भगवान् बुद्धले साइमल्टेनियसली कुनै ठाउँमा सूत्र र कुनै ठाउँमा चाहिँ तन्त्रको देश गर्नुभयो भनेर चाहिँ त्यस्तो उल्लेख छ तसर्थ आठ प्रकारका चैत्यहरूको बारेमा म तपाईँहरूलाई बताउँछु यो चैत्य कहिलेदेखि भयो धेरै अगाडिदेखि भएको मान मान्छौँ हामी त्यसमा चाहिँ अब चार प्रकारको चैत्यहरू चाहिँ सबैभन्दा पहिले म तपाईँहरूलाई भन्छु एउटा चाहिँ शरीरको धातु अस्थि धातु राखेर रा बनाउने एउटा हुन्छ त्यसमा चाहिँ भगवान् बुद्धको केसहरू नङहरू अस्थि धातुहरू अथवा रेमिनिङ पार्ट्स भन्छ नि त्यस्तोहरू राखेर बनाउने शरीरलाई चाहिँ शारीरिक स्तूप भनेर भनिन्छ त्यो चाहिँ यो अस्थि धातु राखेर रा वर्नाउने भयो होइन र त्यस्तै गरिकन परिभोग स्तूप भनेर चाहिँ भन्नुहुन्छ परिभोग स्तो भन्नाले चाहिँ भगवान् बुद्धले चलाउनु भएको त्यो पिण्ड पात्रहरू उहाँको चाहिँ चिवरहरू उहाँको उहाँले प्रयोग गर्नुभएको सामानहरूलाई राखेर बनाउनेलाई चाहिँ तपाईँको परिभोग स्तूप पनि भनेर भनिन्छ भने घटना वा ऊद्देशिक स्तूप भनेर चाहिँ भनेको छ अब यो चाहिँ तपाईँको चाहिँ भगवान बुद्धको जीवनकालमा जीवनकालमा अब जीवनकालमा महत्त्वपूर्ण घटनाहरू जुन जुन ठाउँमा घटेको छ नि जसले तपाईँको अब त्यसलाई चाहिँ हामीले अब एउटा चाहिँ कुशीनगरतिर हेरौँ वैशालीमा हेरौँ श्रावस्तीमा हेरौँ ग्रेतकुट पर्वतमा हेरौँ उहाँले विभिन्न कालखण्डमा अत्यन्त महत्त्वपूर्ण महत्त्वपूर्ण सूत्रहरू देसना गर्नुभएको ठाउँलाई चाहिँ नि त्यस्तोमा बनाएको स्तूपलाई चाहिँ उद्देशिक अथवा चाहिँ घटना अथवा उद्देशिक स्तूप भनेर चाहिँ भन्न सकिन्छ त्यस कारणले चौथोमा चाहिँ तपाईँको धर्मस्तूप भन्ने हुन्छ धर्म स्तूप चाहिँ तपाईँको भगवान् बुद्ध नरहनु भए तापनि उहाँको स्मरणमा उहाँको अनुपस्थितिमा त्यसलाई एउटा पूजा गर्ने एउटा ठाउँ बनाउनु पर्ने भएको आश्रय बनाउनु पर्ने एउटा ठाउँ बनाउनु पर्ने भएको कारणले त्यस्तो स्तूपलाई त्यस प्रकारले बनाएको स्तूपलाई चाहिँ धर्मस्तूप भनेर चाहिँ भनेर भनिन्छ उस भएदेखि स्तूप भनेको कहाँ छ त भनेर तपाईँले हेर्नुभयो भने अथवा तपाईँ बुझ्न चाहनुहुन्छ भने चा शरणार्थको जुन चाहिँ एउटा तपाईँले त्यहाँ स्तूप देख्नुभएको छ नि शरणार्थमा एउटा त्यो धम्म्यक स्तूप छ नि त्यहाँ शरणार्थमा यस्तो गोल आकारमा छ त्यसको माथि गजुरहरू पनि केही राखेका छैन जेऊस जस्तो गोलो एउटा आकारमा छ त्यहाँ पूजाहरू वरिपरि पूजा गरिन्छ प्राण प्रतिष्ठा गरिन्छ त्यस्तोलाई चाहिँ धर्मस्तुप भनेर चाहिँ हामी भन्न सक्छौँ र त्यस्तै गरिकन अब बौद्ध महा महाचैते भन्नै परेन काश्यपनि बुद्धको चाहिँ अस्थि धातुले भरिभराउ भएको छ अनि हजारौँ लाखौँ बुद्ध तत्व बुद्धिसत्वहरूले अधिष्ठान गर्नुभएको स्तूप भयो यसकारणले यो स्तूप अत्यन्त महत्त्वपूर्ण छ अत्यन्त मोक्ष प्रदायक छ अत्यन्त आ, कल्याणवान अथवा चाहिँ अत्यन्त पुण्यवान छ अत्यन्त यसबाट चाहिँ हामीले पापहरू सबै पापहरू नाश गर्न सकिने र सबै प्रकारका पुण्यहरू सङ्कलन गर्न सकिने सञ्चय गर्न सकिने यस्तो प्रकारको स्तूप चाहिँ यदि यो जम्बुद्वीपमा अथवा यो पृथ्वीमा काहीँ छ भने यो संसारमा कहीँ छ भने यो चाहिँ हाम्रै नेपालको बौद्ध महाचैत्य हो र स्वयम्भू महाचैत्य हो र त्यस्तै गरिकन काभ्रेस्थित रहेको नमबुद्ध महाचैत्य नम बुद्ध चैत्यमा तपाईँले बौद्ध महाचैत्यमा जे जे प्रणिधान गर्नुहुन्छ तपाईँले जे जे विस गर्नुहुन्छ सबै पुरो हुन्छ भनेर भनिएको छ यो चाहिँ तपाईँको उत्तर नीति ग्रन्थमा गुरु रिम्पचे स्वयं गुरुपद्मा सम्भव गुरु रिम्पुचे स्वयंले के भन्नुभएको छ भन्दाखेरि भविष्यमा ज जसले यो बौद्ध महाचैत्यको अगाडि बसेर प्रार्थना गर्ला उनीहरूको सबै प्रार्थनाहरू पुरा हुन्छ भनेर भन्नुभएको छ त्यस कारणले यदि यस्तो चिन्तामणि रत्न समानको यस्तो कहीँ छ त्यो बौद्धनाथ हो यदि मनोकाङ्क्षा र मनोकल्प सबै पुरा गर्ने एउटा कुनै स्तूप छ भने त्यो बौद्ध महाचैत्य र स्वयम्भू महाचैत्य हो त्यस कारणले दशकवृन्द आज मैले तपाईँहरूलाई यो स्वयं र बौद्धको अथवा चैत्यको विषयमा बोल्दैछु र चैत्य त्यस्तै गरिकन अघि मैले तपाईँलाई चार प्रकारका चैत्यहरूमा के, प्रकार प्रकार चा प्रकार के के राखेको हुन्छ भन्ने चाहिँ भने अब आठ प्रकारका चैतीमा मैले तपाईँलाई सामान्य रूपले जानकारी दिने हो भने यी आठ प्रकारका छैतन छ्यागे भनेर भनिन्छ होइन आठ प्रकारका चैत्यहरू चाहिँ के के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ तपाईँको सबैभन्दा पहिला चाहिँ पद्मकुट चैत्य पेपुङ छतेन भनेर चाहिँ भनेको छ अब यो पद्मकुट चैत्य कसरी बन्यो पद्मकुट चैत्य कसरी भन्यो पद्मकुट चैत्यमा तपाईँको चाहिँ यो पद्मकुट चैत्यमा चाहिँ कस्तो हुन्छ भने यो कमलको फुलको पेटल पेटल जस्तो टाइपको चाहिँ त्यस्तो बनाएको हुन्छ त्यो माथि चाहिँ है त्यो स्टेप स्टेपमा चाहिँ त्यहीबाट चाहिँ पद्मकुट चैत्य यो कहिले बनाए त भन्दाखेरि भगवान् बुद्ध जब चाहिँ भगवान बुद्धको जन्म भएको थियो र त्यति बेला चाहिँ राजा सुदोधनले आफूले विवाह गरेको बाइस वर्षपछि एउटा चाहिँ पुत्रको लाभ भइसकेपछि उहाँ खुसीले गदगद गत भएर बनाउनु भएको चैत्य नै पद्मकुट चैत्य हो र त्यस्तो ते हो र त्यसलाई चाहिँ तपाईँको चाहिँ गोमाङ छोड्दैन पनि भनेर भन्नु गोमाङ भनेको बहुद्वार धेरै ठोगा भएको पनि भनेर भनेको छु त्यसपछि दोस्रोमा चाहिँ तपाईँको आठ र चैत्यको कुरा गर्दैछु म हजुरहरूलाई दोस्रो चैत्य इन्लाइटनमेन्ट अथवा चाहिँ बौद्धि चैत्य हो भगवान् बुद्धले बोधगयामा जब चाहिँ बुद्ध लाभ गर्नुभयो त्यो खुसियाल्यौँ भनेको चैत्यलाई त्यहाँका लिच्छवि राजा महाराजाहरूले बनाउनु भएको चैत्य त्यसलाई चाहिँ हामी बोधि चैत्य अथवा छ्याङछुप छोड्थेन भनेर चाहिँ भनेको छ त्यसपछि गरेर तेस्रोमा छ टर्निङ अफ द विल टर्निङ द विल अफ धर्मलाई हेर्नुहोस् है त धर्मचक्र प्रवर्तन चैत्य यो चाहिँ हेर्नुहोस् है त यसलाई चाहिँ छोकी खोर्लो कोर्ब छोड्थ्यो भन्छ नि छोकर छोड्थेन भनेर चाहिँ हामी भन्नु सकिन्छ यसलाई चाहिँ यो चाहिँ सारनाथमा जब उहाँले चार आर्य सत्य सम्बन्धी धर्मचक्र प्रवर्तन गर्नुभयो त्यो खुसियाली बनाएको चाहिँ नै धर्मचक्र प्रवर्तन चाहिँ हो त्यस्तै गरिकन अर्को चाहिँ तपाईँको चाहिँ एउटा मिरयाकल्स अथवा चाहिँ रिद्धि प्रातिहारी चैत्य भनेर भनिन्छ त्यो चाहिँ उहाँले एउटा रिद्धि शक्ति देखाउनु भएको श्रावस्तीमा धेरै उहाँको उहाँलाई मन नपराउनु हुने अथवा उहाँलाई विरोध गर्नुहुने धेरैजनाले चाहिँ धेरै अब ठुल्ठुला पण्डितहरूले उहाँलाई चाहिँ एउटा शक्ति देखाउनको लागि अनुरोध गर्नुहुन्छ र त्यो अनुरोध स्वरूप उहाँले चाहिँ त्यहाँ अनेक प्रकारका रिद्धिहरू देखाउनु भएको कारणले राजा प्रस्येनजित लगायत धेरै राजा महाराजाहरू मिलेर बनाएको स्तूप नै अनि रिद्धितिहारी स्तूप हो त्यसपछि गरेर चाहिँ तपाईँको पाँचौँमा छ देव अवतरण स्तूप ल हेर्नुहोस् तुषित देवलोकबाट आफ्नै आमालाई भगवान् बुद्धले धर्म धर्मदेसन गरेर यो जम्बुद्मा फेरि पुनः यो पृथ्वीमा ओर्लिनु भएको हुनाले यसलाई चाहिँ देव अवतरण स्तूप भनेर चाहिँ भनेको छ यसलाई चाहिँ भन्छ हवक छोड्दैनन् भनेर चाहिँ भनेर त्यसपछि गरेर चाहिँ रिकन्सिलिएसन स्तूप है अब रिकन्सिलेसन कसको लागि गर्यो अथवा रियुनियन भनौँ न पुनर्मेल पुनर्मिलन कसको गऱ्यो भन्दाखेरि देवदत्ताले जब चाहिँ सँगसँग भित्र भेद ल्याएर फाटो ल्याएर झैझड गर्ने गराउने अब भएपछि त्यसलाई त्यस्तो नहोस् सँगहरू मिलेर रहन् रहनु भनेर चाहिँ बनाएको थियो त्यसलाई चाहिँ एन्दुम छोड्तेन भनेर चाहिँ भनिन्छ पुनर्मेल सँग पुनर्मेल स्तूप भनेर चाहिँ भनिन्छ त्यसलाई है त्यस्तै ते गरिकन सातौँमा चाहिँ विजय स्तूप भनेर विजय स्तूप चाहिँ जब भगवान बुद्ध चाहिँ एकदमै चाहिँ अस्वस्थ हुनुभयो होइन उहाँले चाहिँ जुन एउटा अन्तिम भजन लिनुहुन्छ कसैले च्याउ खानुभएको भन्छ होइन कसैले के लिनुभएको भन्छ त्यो अन्तिम भजन लिनु भएपछि चाहिँ उहाँको सबैभन्दा बुद्धत्व प्राप्त गरिसक्नु भएपछि सबभन्दा पहिलो भजन चाहिँ सुजाताले दिनुभएको थियो भनेपछि उहाँको अन्तिम भजन चाहिँ एकदम निम्न कोटीको अब त्यति बेला जात छुवाछुतको यो भातको धेरै कुराहरू थियो तर एकदम निम्न जातको एउटा चाहिँ निम्न कोटीको एउटा एकदमै दरिद्र एउटा गरिब मान्छेले पहिलादेखि उसको एउटा सपना थियो भगवान् बुद्धलाई खाना खुवाउने तर पनि उसले खुवाएको खानाकै कारणले गर्दाखेरि पेटहरू गडबड हुन्छ र त्यसमा चाहिँ उहाँले चाहिँ एउटा परिनिर्माण गर्नको लागि त्यो एउटा न्यु भन्छ न्यु मात्रै भन्छ त्यस कारणले हो त्यो खानु भएपछि बिरामी पर्नुभयो र बिरामी पर्नु भएपछि उहाँको लागि चाहिँ अलिकति उहाँ चाहिँ ए अब धेरै बेरसम्म रहनु भयो भने हामीलाई कति खुसी हुन्थ्यो भनेर चाहिँ एउटा स्तूप बनाउनुहुन्छ त्यसलाई भन्छ विजय स्तूप यो चाहिँ लङ लाइफको लागि बनाउने स्तूप हो बना त्यसलाई पनि हामी पूजा गर्न लागेको नै हो र त्यसपछि गरेर अन्तिममा चाहिँ अन्तिमको आठौँको स्तूप चाहिँ तपाईँको परिनिर्माण स्तूप भनेर भन्छ याङ्दै छोड्देन है हिमाली भाषामा याङ्दै छोड्देन यो चाहिँ के ती ती त भन्दाखेरि जब चाहिँ जति त्यो गर्दा पनि केही नभए केही सिप नलागेपछि अन्तिममा भगवान् बुद्धले अनित्यतालाई देखाउनको लागि न त उहाँ त रेम्बो बोडीमा पनि जानुहुन्थ्यो होइन इन्द्रचाप कायमा पनि बिस्तारै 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 सानो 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 हुँदै उहाँको त्यो शरीर त्यहीँ पनि बिलाउनु हुन्थ्यो होइन तर पनि उहाँले त्यस्तोहरू केही पनि गर्नु भएन उहाँले चाहिँ एउटा जा संसारलाई जन्मेपछि मृत्यु हुनुपर्छ भन्ने अनित्यतालाई देखाउनुको लागि झल्काउनुको लागि उहाँले यो शरीर त्याग गरेको भौतिक शरीर त्यागेको एउटा लिला देखाउनुहुन्छ त्यसलाई परिनिर्वाण लीला भनेर भनिन्छ त्यस कारणले महापरिनिर्वाण त्यसलाई लक्षित गरेर बनाएको त्यति बेलाका राजा महाराजा लिच्छवी राजाहरू होइन उहाँहरूले बनाउनु भएको स्तूप नै न्याङ्दे छोड्थेन अथवा परिनिर्माण स्तूप हो हस्त दर्शकबिन्दुहरू जसरी पनि हामीले चाहे यो आठ प्रकारका चैत्य हुन् चाहे चार प्रकारका चैत्य हुन् यी हुन, सबै चैतेहरू भगवान् बुद्धको चित्तको स्वरूप हो चित्तको स्वरूप त्यस कारणले हामीले सबैभन्दा मान्छेको ठुलो चिज के हो मन नै हो जब मान्छेको मन भाँचेपछि मन दुखेपछि जब मान्छेको मन विक्षिप्त र विचलित भएपछि ऊ अक्रान्त र अशान्त हुन्छ त्यस कारणले मन राम्रो भयो मन सुखी भयो भने ऊ सदाको लागि एकदमै सुखी हुन्छ सौम्य हुन्छ अनि त्यसपछि समृद्धि हुन्छ होइन सबै कुराहरू चाहिँ मनबाटै आउने भएको कारणले यो मन चाहिँ एकदमै इम्पोर्टेन्ट हो त्यस कारणले भगवान् बुद्धको यो चैत्यहरू जति नै भत्किएको चैत्यहरूलाई पनि हामीले ढोक्नुपर्ने हुन्छ भत्किनु लागेको चैत्यहरूको मर्मत सम्भार गर्नुपर्ने हुन्छ कहिले पनि चैत्यहरूलाई भत्काउने नाश गर्ने तोडफोड गर्ने कहिले पनि गर्नु हुँदैन यस्तो गर्नाले वज्र अभिचि नरक त होइन त्योभन्दा पनि खतरनाक नरक वज्र नरकमा पतन हुने सम्भावना हुन्छ किनभने यो स्तुपहरू भगवान् बुद्धको चित्तको स्वरूप हो अरू केही नभएर यो चित्तको स्वरूप हो त्यस कारणले जब जब तपाईँ हामीले चैत्यलाई हामी ढोक्छौँ पूजा गर्छौँ वन्दना गर्छौँ जल पुष्प धुप दीप नैवेद्यले पूजा गर्छौँ अक्षत चन्दनको लेपन लगाउँछौँ र धूप बाल्छौँ फुल चढाउँछौँ भने साक्षात् भगवान् बुद्धलाई चढाएको पुण्य समान हुन्छ भनेर बौद्ध ग्रन्थमा यसरी उल्लेख गरिएको छ शास्त्रहरूमा यसरी उल्लेख गरिएको छ त्यस कारणले चैत्य के हो चैत्य भनेको भगवान् बुद्धको चित्तको स्वरूप हो त्यसलाई चाहे तपाईँ यस्तो भनोस् चाहे चैत्य भनोस् चाहे छोडतेन भनोस् चाहे माने भनोस् चाहे जे भनोस् त्यो सबैको आदर गर्नुपर्छ सत्कार गर्नुपर्छ गौरव गर्नुपर्छ पूजापाठ गर्नुपर्ने हुन्छ जब यज्ञ एजेन्ट भजन कीर्तन सङ्कीर्तन गर्नु सक्यो भने हामीले अपार पुण्य लाभ गर्न सक्छौँ र जन्म जन्मान्तर पहिलो पहिलो साँचेको पापहरू भए पनि सबै पखालिएर सबै शोधन भएर चाहिँ अपार पुण्य लाभ गर्न सक्छौँ हस्त दर्शकबिन्दहरू मैले आज तपाईँलाई स्तूप कति प्रकारको हुन्छ स्तूप खास हु। के हो स्तूपलाई हामीले के गर्नुपर्छ पूजा गर्दा कस्तो लाभ हुन्छ भन्ने विषयमा मैले विचारहरू राखेँ तपाईँलाई यदि तपाईँसँग केही जिज्ञासा छ अझै पनि भने तपाईँले एनपी टेलिभिजनको कमेन्ट बक्समा गएर तपाईँले आफ्नो कमेन्टहरू छाड्नु सक्नुहुन्छ र लाइक सेयर कमेन्ट पनि गर्नु नभनु होला बाब तु सप